सबैजनालाई। अब हिजो हाम्रो ग्रेभिटेशनल फोर्स भनेको के हो हैन, हेलियोसेन्ट्रिक जियोसेन्ट्रिक थ्योरीहरु, कन्ट्याक्ट नन कन्ट्याक्ट फोर्सहरु अलिकति हामीले त्यसको बारेमा पढेको थियौं। अब आज चाहिँ त्यही नन कन्ट्याक्ट फोर्सको चाहिँ हिजो जो हाम्रो डेरिभेसन प्रुफ भएको थियो, द ग्रेभिटेशनल फोर्स F इक्वल टु Gm1 m2 अपन d स्क्वायर, त्यो प्रुफ गरेको कुरा चाहिँ अलिकति डीपली एक्सप्लेन गर्छु। यो ग्रेभिटेशनल फोर्स जो छ त्यो चाहिँ के भनेको थियो त, फर्स्ट न्यूटन, हिजोको अलिकति रिभिजन हो है यो। त न्यूटनको फर्स्ट लले के भनेको थियो, F इज डाइरेक्टली प्रोपोर्शनल टु द प्रोडक्ट अफ देयर टु बडीज को मासेस को प्रोडक्ट सँग डाइरेक्टली प्रोपोर्शनल है। m1 भनेको प्रोडक्ट 1 को अब्जेक्ट 1 को मास भयो भने m2 भनेको चाहिँ अर्को हेभेन्ली बडी अथवा अर्को अब्जेक्ट को मास भयो। अनि त्यही अगेन न्यूटनको सेकेन्ड लले के भनेको थियो भने दैट ग्रेभिटेशनल फोर्स F इक्वल टु इज इन्भर्सली प्रोपोर्शनल टु द प्रोडक्ट अफ द स्क्वायर अफ द देयर डिस्टेन्स फ्रम देयर सेन्टर्स के। उ दुईटा अब्जेक्ट को सेन्टरबाट चाहिँ जति डिस्टेन्स छ त्यसको स्क्वायर को बराबर हुन्छ ग्रेभिटेशनल फोर्स भनेको थियो। अब त्यो रिलेसनबाट हाम्रो आएको थियो F प्रोपोर्शनल बाट, जो यो अब्जेक्ट 1 र अब्जेक्ट 2 को बीच सेन्टरबाट जो जति डिस्टेन्स हुन्छ त्यो डिस्टेन्स को के हुन्छ त, स्क्वायर को सँग चाहिँ इन्भर्सली प्रोपोर्शनल हुन्छ। भनेको मतलब फोर्स बढाउने बित्तिकै, डिस्टेन्स बढाउने बित्तिकै ग्रेभिटेशनल फोर्स घट्ने भयो र ग्रेभिटेशनल डिस्टेन्स घटाउने बित्तिकै यो दुईटा अब्जेक्टको बीचको डिस्टेन्सलाई चाहिँ घटाउने बित्तिकै यो ग्रेभिटेशनल फोर्स पनि के हुने भयो, बढ्ने भयो। ठ्याक्कै इन्भर्सली रिलेसन हुन्छ भन्ने यहाँबाट हामीले कन्क्लुजन निकालेको छौं। अब यो प्रोपोर्शनल साइनलाई हटाउनको लागि, इक्वल टु साइन सँग चाहिँ रिप्लेस गर्नको लागि यो जी भ्यालु, कहिले पनि जी भ्यालु देख्नुहुन्छ हजुर आफ्नो बुकमा, टेक्स्ट बुकमा हैन, यो F इक्वल टु G m1 m2 बाइ d स्क्वायर। अब यो जी भनेको के हो त, आज त्यो टपिकमा जाने छौं। अनि सँगसँगै ग्रेभिटेशनल फोर्स को यो जो डेरिभेसन आएको छ, यो जी को चाहिँ हामी युनिट के हो त आखिर। अब हामीले ग्रेभिटेशनल फोर्स को त न्यूटन भन्यौं हैन, अनि फोर्स किनभने यो एउटा काइन्ड अफ नन कन्ट्याक्ट फोर्स हो। फोर्स जति पनि टाइपका फोर्सहरु छन् त्यो सबैको एसआई युनिट चाहिँ न्यूटन हुन्छ अनि सीजीएस युनिट चाहिँ डाइन्स हुन्छ। अनि यो ग्रेभिटेशनल कांस्टेन्ट जी भनेको के हो त, ल यहाँ हेर्नुस् है त, जब यो अब्जेक्ट m1, यो अब्जेक्ट को m1 को भ्यालु 1 केजी होला अनि यो अब्जेक्ट m2 को भ्यालु पनि 1 केजी होला, यिनीहरु बीचको डिस्टेन्स जब 1 मिटर होला, युनिट डिस्टेन्स जब 1 मिटर होला, त्यो बेलामा चाहिँ g को भ्यालु, अब हेर्नुस् है, यो m1 पनि m1 भयो, m2 पनि 1 भयो, यिनीहरुको बीचको यो दूरी डिस्टेन्स पनि कति भयो त, 1 मिटर नै भयो भने F इक्वल टु g इन्टु 1 इन्टु 1 अपन 1 मिटर स्क्वायर हुन्छ के, 1 केजी अपन 1 मिटर स्क्वायर। त्यस्तो कन्डिसनमा जी ले जतिलाई मल्टिप्लाई गर्यो त्यसको भ्यालु कति, एफ जी चाहिँ जतिसँग 1 सँग मल्टिप्लाई गर्यो भने चाहिँ कति आउँछ त, जी नै आउँछ। सो दैट दिस जी इज कॉल्ड ग्रेभिटेशनल कांस्टेन्ट। दिस जी इज कॉल्ड व्हाट, ग्रेभिटेशनल कांस्टेन्ट। अब जी इक्वल टु एफ हुने भयो। अब हेरौँ है त, यसको भ्यालु होल युनिभर्समा चाहिँ हेनरी क्याभेन्डिस भन्ने साइन्टिस्टले चाहिँ टर्सन स्केल भन्ने युज गरेर, एउटा स्केल युज गरेर, दैट इन्स्ट्रुमेन्ट युज गरेर चाहिँ यसको भ्यालु कति आएको छ त, 6.67 इन्टु 10 टु द पावर -11। अब -11 सम्म मात्रै बुझौँ अहिले। अब यसको युनिट चाहिँ के लेख्ने भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझौँ है त। फोर्स को एसआई युनिट हो न्यूटन, m1 m2 दैट मास को एसआई युनिट हो केजी। दुईटा हेभेन्ली बडीजहरुको मास छ, त्यसैले के हुने भयो त, केजी स्क्वायर हुने भयो। केजी इन्टु केजी, केजी स्क्वायर। अनि यो डी स्क्वायर भनेको डिस्टेन्स स्क्वायर, डिस्टेन्स कहिले पनि मिटरमा हुन्छ र यो डिस्टेन्स स्क्वायर भन्ने बित्तिकै अब एउटा डिस्टेन्स भनेको मिटर मात्र लेख्ने त, यहाँ त स्क्वायर छ, सो यसको पनि एसआई युनिट मिटर स्क्वायर नै हुने भयो। अब हेर्ने यहाँ फोर्स को एसआई युनिट F इक्वल टु न्यूटन इक्वल टु दिस जी इज अलरेडी देयर, अनि मिटर स्क्वायर पर केजी स्क्वायर। यसैलाई चाहिँ हामीले, यही रिलेसनलाई चाहिँ हामीले यिनीहरुको एसआई युनिट सँग लेखिराछौं। अनि त्यसपछि यता, अब यो जी लाई यता ल्याउँदाखेरि यो n कता जान्छ त, माथि जाने भयो अर्थमेटिकमा। यता तलपट्टिको डिनोमिनेटरलाई यता राइट ह्यान्ड साइडतिर लग्दाखेरि चाहिँ अर्थमेटिकमा यो न्यूटन चाहिँ माथि आउने भयो, यो n यता आउने भयो।
अनि त्यसपछि मिटर स्क्वायर इज अलरेडी भयो तलको माथि र पर केजी स्क्वायर। सो अब यो 6.67 into 10 to the power, ध्यान दिनुस् है, यो न्यूमेरिकल गर्दाखेरि हजुरहरुलाई चाहिँ लास्ट सम्म काम लाग्ने भनेको फोर्स एन्ड मोसनबाट यही यो एउटा कन्स्टेन्ट भ्यालु यो एक्जाममा नदिए पनि हजुरलाई याद हुनुपर्छ। एक्जाममा अलरेडी दिन्छ क्वेशन पेपरमा दिन्छ भन्ने हुँदैन, हजुरहरुले यो आफैले याद गर्नुपर्छ। 6.67 into 10 to the power -11, यी अघि नै भने मैले यसको एसआई युनिट न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर इज द एसआई युनिट अफ दिस ग्रेभिटेशनल कन्स्टेन्ट, यो जी है त। नझुक्किनु होला, त्यो सानो जी भनेको छुट्टै कुरा हो, त्यसको बारेमा हामी फर्दर पढ्ने छौं। यो ठुलो जी भनेको यो फोर्स एन्ड मोसन टपिकमा चाहिँ यो ठुलो जी भन्ने बित्तिकै हामीलाई चाहिँ त्यो ग्रेभिटेशनल कन्स्टेन्ट भन्ने बुझिन्छ। अनि त्यसको भ्यालु चाहिँ फेरि पनि मैले रिपिट गरे 6.67 into 10 to the power -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। ल अब यो त भयो एसआई युनिट अफ दैट ग्रेभिटेशनल कन्स्टेन्ट जी। अब हामी जाउँ आजको अर्को सानो टपिकमा कि अब अस्तिबाट हामी यो ग्रेभिटेशनल फोर्स भनेर पढिरहेछौँ यहाँ, तर यो ग्रेभिटेशनल फोर्सले गर्दा आखिर के हामी देख्न सक्छौँ, के भिजुअलाइज गर्न सक्छौँ र के कुराहरू थाहा पाइन्छ त, यो के कुन कन्डिसनहरू के हुन् त आखिर यो ग्रेभिटेशनल फोर्सका कन्सिक्वेन्सेसहरू। दैट मीन्स कन्सिक्वेन्सेस अफ जीएफ, दैट इज ग्रेभिटेशनल फोर्स। कन्सिक्वेन्सेसमा नम्बर 1 मा जाने। अब के भइरहेछ त कन्सिक्वेन्सेस भन्ने बित्तिकै अब ग्रेभिटेशनल फोर्सले गर्दा के छ त अब एक्जिस्टेन्स। फर्स्ट कुरा चाहिँ एक्जिस्टेन्स अफ यो यत्रो सोलर सिस्टम युनिभर्सको कुराहरू हामी पढिरहेको हुन्छौँ एस्ट्रोनोमीहरुमा है। यो सबै कुराहरू पढ्दाखेरि चाहिँ अब यो ग्रेभिटेशनल फोर्सले गर्दा नै दुईटा हेभेनली बडी एउटा फिक्स अर्बिटमा घुमिरहेछ, एक आपसमा त्यो फोर्सले गर्दा अडेर बसेको छ भन्छ के। द एक्जिस्टेन्स अफ व्हाट EXISTENCE, एक्जिस्टेन्स अफ सोलर सिस्टम, यो एक्जिस्टेन्स अफ सोलर सिस्टम। अनि त्यसपछि अर्को छ रेनफल अन द अर्थ अथवा वाटरफल, रेनफल अन द अर्थ। रेनफल अन द अर्थ भनौँ, वाटरफल त हामीले ग्रेभिटीको कुरामा पनि पढ्छौँ, सरी। अनि अर्को थर्ड कुरा छ फर्मेसन अफ टाइड्स, समुद्रहरुमा जो छाल देख्नुहुन्छ हजुर त्यो केले गर्दा हुँदो रहेछ त, यो ग्रेभिटेशनल फोर्सले गर्दा। फर्मेसन अफ टाइड्स र यसै गरी एक्जिस्टेन्स अफ अदर हेभेनली बडीज, मेटेरियल्स, रिभोल्युसन, रोटेसनहरू, यो सबै ग्रेभिटेशनल फोर्सले गर्दा नै हुन्छ है। यी त भए कन्सिक्वेन्सेसहरू। अब यो ग्रेभिटेशनल फोर्सको एप्लिकेसन चाहिँ कहाँ छ त? यो ग्रेभिटेशनल फोर्सका थ्योरीहरू हामीले यति साइन्समा पढिरहेका हुन्छौँ हैन, यो साइन्समा यो आयो, यो क्वेसन आयो भन्छ हैन, यो के आखिर पढेर आखिर के त, यो थ्योरी पढेर आखिर के भन्ने कन्सेप्ट छ, यो त्यो एप्लिकेसन अफ जीएफ, दैट इज ग्रेभिटेशनल फोर्स। सरी यो व्हाइट बोर्ड सानो हुनाले चाहिँ मैले सर्ट फर्ममा लेखेँ। अब हाम्रो फर्दर भिडियोजहरू भेरी सुन हामी अलि ठुलो व्हाइट बोर्ड अथवा अरू एडभान्स टेक्नोलोजीमा हामी हजुरहरूलाई सर्कुलेट गर्छौँ, त्यसको लागि अलिकति टाइम लाग्छ। अहिले के यस्तै एडजस्ट गरिदिनु होला है त। एप्लिकेसन, यसको एप्लिकेसन कहाँ छ भने नयाँ जो सोलर सिस्टममा नयाँ अदर हेभेनली बडिजहरूको चाहिँ फाइन्ड आउट गर्न है त त्यो हेभेनली बडिजहरूको फाइन्ड आउट गर्नको लागि, अनि जस्ट जनरल कुराहरू है त। अनि त्यसपछि फेरि नयाँ कुनै दुईटा हेभेनली बडिजको डिस्टेन्स पत्ता लगाउनको लागि है। अनि त्यसै गरी चाहिँ दुईटा हेभेनली बडिजहरूको मासेसहरूलाई पत्ता लगाउनको लागि यो सबै त्यहाँ एप्लिकेसन हुन्छ। नम्बर 1 फर आइडेन्टिफाइङ न्यू हेभेनली बडिज, अर्को छ फर calculating the distance between two heavenly bodies, अनि त्यसपछि छ for यही calculation of masses of different heavenly
बडिज यसै गरी अब एक्सेट्रा है त। ल पहिला सुन्ने एउटा इक्जाम्पलबाटै क्लियर गरौँ। अब यो चन्द्रयान-3 अस्ति भर्खरको न्युज, चन्द्रयान-3 ले चाहिँ इन्डियामा चाहिँ आफ्नो सेटेलाइट मुनमा चाहिँ इन्डियाले चाहिँ चन्द्रयान-3 चाहिँ आफ्नो सेटेलाइटमा लन्च गर्यो भन्ने छ। आफ्नो सेटेलाइट चन्द्रयान-3 मुनमा चाहिँ मुनको पोलर रिजनमा चाहिँ एकदम टफ थियो त्यो लन्च गर्यो भन्ने छ। त्यो त्यसको अर्थको र मुनको डिस्टेन्स थाहा नभएको भए के त्यो सम्भव थियो त? वाज द्याट पोसिबल टु गो अन द मुन? नेभर। अनि अर्को कुरा, अर्थको मास यति छ भन्छ हैन, सनको मास यति छ भन्छ, नियरली इक्वल टु अर्थ र सनको बीचको दूरी यति छ भन्छ हैन, मुन र अर्थको बीचको डिस्टेन्स यति छ भन्छ। त्यो केले गर्दा, अब आखिर कुन थ्योरीले गर्दा थाहा पायो त त्यो सब भन्नु पर्दाखेरि यो एस्ट्रोनोमीमा यसको धेरै काम छ र धेरै इसेन्शियल किन हुन्छ। कसैले चाहिँ ग्रेभिटेसनल फोर्सको डेफिनेसन ग्रेभिटीमा लेख्नुहुन्छ भने कसैले चाहिँ ग्रेभिटीको डेफिनेसन ग्रेभिटेसनल फोर्समा लेख्नुहुन्छ। यी दुवै कुरा लगभग उस्तै सुनिए तापनि यसमा धेरै फरक छ। अब यो एउटा इक्जाम्पलबाटै म हजुरहरूलाई बताउने कोसिस गर्छु है त। मैले यो अब्जेक्टलाई यसरी माथिबाट तल फालेँ, यदि त्यो ग्रेभिटी नभएको भए, अब यो त्यही कुरासँग रिलेट गरौँ, धेरैलाई थाहा होला हैन, न्युटनले चाहिँ त्यो एप्पल तल नखसेको भए, उसले ग्रेभिटी फाइन्ड आउट, उसले चाहिँ त्यो क्वेसन मार्क नसोधेको भए त्यो ग्रेभिटीको बारेमा केही पनि थाहा हुन्थेन। द्याट मिन्स he asked a question, why does that apple did not stay over there only? Why didn't that apple stay over there only? It falls down towards the earth. यस यो रिलेसनलाई स्टडी गर्दा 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 न्युटनले चाहिँ के कन्क्लुजन निकाल्नु भयो भने कि whenever any object is above the earth surface हैन, जति अर्थको ग्रेभिटेशनल फिल्ड हुन्छ, यो ग्रेभिटेशनल फिल्डको कुरा पनि गरौँ पहिला, जहाँसम्म चाहिँ अर्थको त्यो एफेक्ट फोर्सको एफेक्ट चाहिँ पुग्न सक्छ, द्याट इज नोन एज द, जस्तो अब म्याग्नेटको पनि सर्टेन एउटा एरिया हुन्छ हैन, जहाँसम्म उसले चाहिँ त्यो आफूतिर चाहिँ अट्र्याक्ट गर्न सक्छ बडिजलाई, म्याग्नेटिक बडिजलाई। त्यसै गरी अर्थको पनि एउटा ग्रेभिटेसनल फिल्ड छ, त्यो भन्दा उता चाहिँ अर्थको फोर्सले, ग्रेभिटेसनल फोर्स अथवा ग्रेभिटीले काम गर्दैन। त्यो ग्रेभिटी भनेको के हो त? त्यही ग्रेभिटेसनल फिल्ड, त्यो ग्रेभिटेसनल फिल्डभित्र द force of attraction due to which the earth or other planet, earth मात्र नभएर कि other planetहरूले चाहिँ आफ्नो सेन्टरतिर कुनै अब्जेक्टलाई तान्छन् भने due to which they pull any object towards their center, that is known as gravity. That means कुनै दुईटा बडिज बीचमा लाग्ने फोर्स अफ अट्र्याक्सनलाई चाहिँ ग्रेभिटेसनल फोर्स भन्ने हो भने कुनै एउटा प्लानेटले आफ्नो सेन्टरतिर कुनै अब्जेक्टलाई अट्र्याक्ट गरिरहेछ भने द्याट इज नोन एज द ग्रेभिटी। जस्तो मैले अघि नै एउटा यसरी यहाँ फालेँ र यो ग्रेभिटी नभएको भए यो त्यहाँको त्यही अड्किन्थ्यो हैन। जस्तो अब मुनमा ग्रेभिटी कम छ भन्ने चाहिँ कुराहरू फर्दर गर्दै गरौँला। यो जो पेनको मार्करको कभर छ यो चाहिँ अर्थको सेन्टरतिर अट्र्याक्ट गरिरहेछ त्यो फोर्सले गर्दा, द्याट इज नोन एज द gravity. Simply the force of attraction due to which that any planet or earth, including earth, they attract any other object towards their center. Surface बाट center तिर attract गर्नु नै त्यो ग्रेभिटी हो क्या। अब हेर्ने न्युटनले नै त्यो सेकेन्ड ल अफ मोसनमा चाहिँ F = ma, द्याट इज मास इन्टु एक्सेलरेसन प्रुभ गर्दाखेरि त्यो फ्रीली फलिङ बडिजको अन्डर चाहिँ सेकेन्ड ल अफ मोसनमा चाहिँ त्यो फोर्सलाई चाहिँ मास अफ द बडी, त्यो मास अफ द बडी हामी अहिले अर्थकै स्टडी गरौँ है त, मास अफ द बडिज र त्यो एक्सेलरेसन ड्यू टु ग्रेभिटीको प्रोडक्ट हो भनेको छ। अनि त्यसपछि त्यही उहाँ न्युटनले नै के भन्नुभएको छ भने एफ चाहिँ यो ग्रेभिटेसनल फोर्स चाहिँ द्याट gm1m2 त्यो अब्जेक्टको मास अपन तिनीहरू बीचको चाहिँ डिस्टेन्ससँग चाहिँ इक्वल टु छ भने अब यो र योबाट चाहिँ हाम्रो यो कन्क्लुजन निकाल्न सकिन्छ क्या। यो पनि m सेम छ, मास अफ द अर्थ सेम छ, यहाँ पनि मास अफ द अर्थ सेम छ भने यो F = mg = gm1m2/d², यो m र m यता द्याट मास र मास कमन भएर क्यान्सल हुन्छ र यो ग्रेभिटी भनेको चाहिँ कति आउँछ त? द्याट ग्रेभिटेसनल कन्स्टेन्ट अनि मास अफ द्याट अब्जेक्ट होल अपन द रेडियस अफ द अर्थ। यो डिस्टेन्सलाई चाहिँ केले रिप्लेस गर्छ त? किनभने अर्थको त फिक्स्ड हुन्छ नि डिस्टेन्स, त त्यो डिस्टेन्सलाई चाहिँ हामीले चाहिँ रेडियसलाई चाहिँ रिप्लेस गरेर चाहिँ कि यहाँ चाहिँ डिस्टेन्स अफ द अब्जेक्टको ठाउँमा रेडियस अफ द अर्थ हुने भयो हैन।
g इक्वल टु gm अपन r स्क्वायर अर्थको कुरा। अनि त्यसपछि यो gm भनेको त कन्स्टेन्ट भ्यालु हो। अघि हाम प्रिभियस उसमा चाहिँ हामीले चाहिँ यो कन्स्टेन्टको भ्यालु राख्नको लागि हामीले प्रोपोर्सनलको साइन हटाएको जसरी नै अब यो इज इक्वल टु दैट इक्वल टु को साइन हटाउनको लागि हामीले प्रोपोर्सनलको साइन राख्ने बेलामा यो कन्स्टेन्ट चाहिँ के हुन्छ त रिप्लेस भइहाल्छ बाइ दैट प्रोपोर्सनल साइन, दैट इज g proportional to 1 by r square। एक्सेलरेशन ड्यू टू ग्रेविटी g is proportional to 1 by the radius by r square। acceleration due to gravity is inversely proportional to the radius square of the radius of the earth त भन्यौं। अब यहाँबाट चाहिँ के यो कहाँ एप्लिकेबल छ त एकछिन यहाँ हेरौँ है त। यो अर्थको सेन्टरमा चाहिँ यो सेन्टरमा दैट मीन्स इक्वेटर रिजनमा चाहिँ ग्रेभिटीको भ्यालु हुन्छ 9.76 मिटर पर सेकेन्ड स्क्वायर, तर यसको पोलर रिजनमा चाहिँ बढी हुन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब यो किन हुन्छ भन्दाखेरि अस्ति नै हामीले डिस्कस गर्दाखेरि चाहिँ g को भ्यालु दैट यो एक्सेलरेशन ड्यू टु ग्रेभिटी g को भ्यालु बढ्ने बित्तिकै के भयो त इन्भर्सली रिलेसनले गर्दाखेरि यो r को भ्यालु के भयो त कम भयो। दैट मीन्स इक्वेटरमा रेडियस बढी छ हैन, अर्थ एउटा पर्फेक्टली राउन्ड त होइन, यो चाहिँ ओरेन्ज शेपको छ भनेर रेडियस इक्वेटरमा बढी छ तर पोलर रिजनमा रेडियस कम छ। अब रेडियस बढी हुने बित्तिकै इक्वेटर रिजनमा चाहिँ ग्रेभिटीको भ्यालु कम भयो, अनि पोलर रिजनमा रेडियस कम हुने बित्तिकै यसको एक्सेलरेशन ड्यू टु ग्रेभिटीको भ्यालु बढी भयो। यही के हो त इन्भर्स रिलेसन। ग्रेभिटी कम छ, एक्सेलरेशन ड्यू टु ग्रेभिटी कम छ, रेडियस बढी भयो हैन इक्वेटर रिजनमा। अनि एक्सेलरेशन ड्यू टु ग्रेभिटी कम छ बढी छ तर रेडियस कम भयो पोलर रिजनमा है त। यहाँबाट हामीले त्यो कन्क्लुजन निकाल्छौं। यो क्वेशन चाहिँ रिजनेबल क्वेशन हो। वाइ हजुरहरुलाई चाहिँ एक्जाममा भेरी इम्पोर्टेन्ट है त। एक्जाममा सोध्न सक्छ वाइ द भ्यालु अफ g दैट एक्सेलरेशन ड्यू टु ग्रेभिटी इज लेस एट मोर एट पोलर रिजन एन्ड लेस एट द इक्वेटर रिजन भनेर सोध्न सक्ला। यसको एन्सर यही नै हो, यहीबाट सुरु गर्ने। सिन्स वी हैव g proportional to 1 by r square inversely proportional to 1 by radius of that planet square, that means if the radius is more then the acceleration due to gravity is less, and if the radius is less the acceleration due to gravity is more। यति लेखिदिँदाखेरि नि हजुरको 1 मार्क्स अथवा 2 मार्क्स आयो। ल आजलाई यति नै गरौँ है, बाँकी चाहिँ अब भोलि है त। थ्यांक यू।